ल हामीले लिफो पिफोको क्वेशन त गरेका थिएनौं नि हैन छैन सर गरे लिफो पिफो भने के हो भन्ने कुरो मैले बुझाएको थिएँ हैन अब यो अगाडि चाहिँ आएन अगाडिको कुन आएन क्वेशनहरु 4 पठाउनु भयो नि सर त्यहाँ चाहिँ एब्जर्प्सन गरेर भेरिएबल गर्ने भन्ने त्यो पनि मिलेन अनि 5 को पनि मिल्दैन क्वेशन नम्बर 4 पनि मिलेन 5 पनि मिलेन त ठिकै छ 4 मा हजुर हामीलाई यहाँ दिएको के रहेछ एब्जर्प्सन कस्टिङ रहेछ अनि यहाँनेरि अन्डर एब्जर्प्सन मा दिएको छ 10000 र माथि म्यानुफ्याक्चरिङ फिक्स कस्ट मा 90000 दिएको छ अब हामीले भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्ट बनाउँदाखेरि म्यानुफ्याक्चरिङ फिक्स कस्ट हामीले कति राख्नु पर्ने भन्दाखेरि 1 लाख राख्नु पर्ने कति राख्यो भन्नु त यो आधारमा म्यानुफ्याक्चरिङ फिक्स कस्ट चाहिँ 1 लाख हुनुपर्छ 90,000 त्यही भएर होला हो किनभने यहाँ 90000 छ यहाँ तल अन्डर एब्जर्प्सन मैले यो चाहिँ लेस एड नहेरौँ किनभने ग्रस प्रॉफिट निकालिसकेपछि ओभर अन्डर गरौँ भने चाहिँ हामीले गर्ने गरेको भन्दा उल्टो हुन्छ त्यसकाले यो चाहिँ हेर्ने अन्डर भन्नेको छ भने जोड्ने माथिको 90000 मा त्यसै अब हामीले म्यानुफ्याक्चरिङ फिक्स कस्टको ठाउँमा 1 लाख राखेर गरौँ हुन्छ होला हुन्छ सर त्यसो गर्दा 4 को पनि एकचोटी के रे 5 को पनि एकचोटी भन्नु 5 मा चाहिँ हामीलाई यहाँनेरि एउटा इन्फर्मेसन दिएको छ यहाँ सेलिङ प्राइस पर युनिट 20 रहेछ भेरिएबल कस्ट यहाँ हामीलाई भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्ट बनाएर दिएको छ यसमा भेरिएबल कस्ट अफ प्रोडक्सन भने यो म्यानुफ्याक्चरिङ भेरिएबल कस्ट हो अनि ओपनिङ स्टक 1000 युनिट छ अनि क्लोजिङ स्टक चाहिँ हामीलाई युनिट चाहिँ हाइड गरिदिएको छ तर युनिट हामीले थाहा पाउन सक्छौं किन भन्दाखेरि यो 12 ले नै मल्टिप्लाई गरेको त्यसकाले 48000 लाई 12 ले डिवाइड गर्दा यहाँ 4000 युनिट हुनुपर्छ यहाँ क्लोजिङ स्टक क्वेशनले दिएको त छैन एट द रेट अफ कुन सर यो त सेलिङ प्राइस 3 छ त क्वेशन हजुर ओपन स्टकको र क्लोज स्टकको भ्यालुएसन गर्ने रेट त एउटै हुन्छ हैन र ओपन स्टक क्लोज स्टकको भ्यालुएसन गर्ने रेट एउटै हुन्छ फरक हुने भनेको के छ अब हामी आउँदै छौं लिफो फिफोमा हुन्छ तर अहिलेसम्म त एउटै छ त्यसकाले यो 48000 लाई 812 ले डिवाइड गरेर यो 4000 आको अर्थात हामीले यसमा यसरी पनि गर्न सक्छौं जस्तै यो नेरी हजुर यो के रे बुकको चाहिँ 5 नम्बर रहेछ त्यो उसको चाहिँ 6 हो कि के हो जस्तो लाग्छ मलाई त्यो क्वेशन 6 त मैले गर्दिन नि त 7 हो कि त्यसै 6 सर कति नम्बरको एउटा भेरिएबल कस्ट र एब्जर्प्सन कस्टको त्यो दिएको छ नि सर ए ल के भेरिएबल कस्टमा चाहिँ ल 25 छ भेरिएबल कस्टमा चाहिँ यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट अनि एब्जर्प्सनमा 30 छ नि त्यो वाला 3 नम्बर होला सायद के भन्छ 30000 एब्जर्प्सनमा छ भेरिएबलमा चाहिँ 25000 छ एक्चुअल भेरिएबलमा भएको एक्चुअल हो भन्नुभएको थियो नि त हजुरले त्यो कुरालाई चाहिँ राखेर बनाउने भनेर भेरिएबलमा हो कि एक्चुअल हुन्छ हो त्यो राख्दाखेरि चाहिँ त्यो रेट चाहिँ आयो र एन्सर चाहिँ मिलेन ल ठिकै छ यो कुन क्वेशन नम्बर कुन मलाई यसो भन्नु है त यो क्वेशन नम्बरै भन्नु यो 5 यो 6 हो यो 7 हो कि 7 त लिफो फिफो केस छ हजुर 6 7 देखि त्यो गरेकै छैन सर त्यो त यता अगाडि चाहिँ त्यो हिजो तपाईले त्यो 6 नम्बरको गर्नु भन्दा अगाडि यो चाहिँ यस्तो हो भनेर मात्रै इन्फर्मेसन दिएर उता जानु अर्को नम्बर गर्नु भएको थियो नि 6 को यो हो क्या यो 3 हो हजुर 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 हो यही हो ठिकै छ यसमा हामीलाई के मिलेन एब्जर्प्सन कस्टिङ मिलेन कि भेरिएबल कस्टिङ मिलेन यसमा त्यो एब्जर्प्सन गर्दाखेरि पनि नेट इन्कम चाहिँ मेरो 15 र 10000 आयो एब्जर्प्सन कस्टिङमा यो के रे एब्जर्प्सन कस्टिङमा हामीले म्यानुफ्याक्चरिङ फिक्स कस्ट लेख्ने ठाउँमा कति लेख्नु पर्यो भन्दा 30000 लेख्नु पर्यो अनि 30000 लेखिसकेपछि हामीले के गर्नु पर्छ भन्दाखेरि भेरिएबल कस्टिङको चाहिँ एक्चुअल हो
25,000 भेरियल कस्टिङमा दिएको छ, भेरियल कस्टिङमा 25,000 दिएको छ, जबकि एब्जर्सन कस्टिङमा 30,000 लेख्नु भने हामीले त्यहाँ के गर्नु पर्यो, ओभर एब्जर्सन 5,000 भन्नु पर्यो। भनेपछि रेट चाहिँ 5 नै हो नि सर? रेट चाहिँ 5 नै हो, किनभने 6,000 युनिटसँग रिलेटेड इन्फर्मेसन छ। हजुर हजुर 6,000 छ, 6,000 ले थपेर 5 नै हुन्छ रेट हो। हजुर त्यो गरेपछि चाहिँ मिल्छ, त्यही कन्फ्युजन थियो। मिल्छ। ल हुन्छ भने हामी अगाडि जाउँ, यदि गर्नुपर्छ भने हेरौँ, केही छैन। त्यो भइस मिल्छ जस्तो लाग्यो, त्यहीँनिर चाहिँ मैले नबुझेको। ल ठिकै छ, त्यो हो भने म एउटा त्यो क्वेसनलाई आयो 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 त्यही त क्वेसन हो हैन? यो दिएको छ भने हामीले यसमा के गर्नु पर्यो भन्दाखेरि एब्जर्सन कस्टिङ इन्कम स्टेटमेन्ट बनाउनु पर्यो भने हामीले 6,000 युनिट प्रोडक्सन युनिट राख्नु पर्यो। सेल्स युनिट हामीलाई 5,000 दिएकै छ, ओपन स्टक 1,000 छ, 2,000 क्लोजिङ स्टक छ। यो हामीले क्याल्कुलेसन गर्ने क्लोजिङ स्टक क्याल्कुलेसन गरेर दिएको छ हामीलाई। अब हामीले गर्नु पर्यो के हो त भन्दाखेरि यसमा हामीले सेल्स रेभेन्यू गर्नु पर्यो। सेल्स रेभेन्यू कति रहेछ त भन्दाखेरि हामीले यहाँ क्वेसनमा 5,000 युनिट सेल्स रेभेन्यू छ। सेलिङ प्राइस पर युनिट कति छ भन्दाखेरि हामीलाई सेलिङ प्राइस पर युनिट दिएको छ 30। स्लाइड शेयर भएको छैन? ए छैन सर, स्लाइड शेयर भएको छैन। सेल्स रेभेन्यू चाहिँ 1,50,000। त्यसो यसमा हामीले सेल्स राख्ने बेला हामी के त 5,000 सेलिङ प्राइस पर युनिट 30। त्यसकारणले हामीले सेल्स रेभेन्यू हामीले यसरी डाइरेक्ट गर्न मिल्छ। हामीले सर्टकटमा गर्नलाई 5,000 युनिट्स एट द रेट अफ रुपिस 30 गर्दा कति हुँदो रहेछ त भन्दाखेरि 1,50,000 हुने छ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि लेस गर्छौँ एब्जर्सन कस्टिङमा म्यानुफ्याक्चरिङ COGS म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड गर्छौँ। यो भित्र के छ, एउटा मात्रै छ। म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड भित्र भेरियल म्यानुफ्याक्चरिङ कस्टमा एउटा मात्रै छ, यो मात्रै हो। भेरियल म्यानुफ्याक्चरिङ कस्ट भने हामी राख्छौँ यसमा। भेरियल म्यानुफ्याक्चरिङ कस्टको रेट कति त भन्दाखेरि रेट त हामीलाई दिएको छैन होला, त्यहाँ छैन भने निकाल्ने। किन भन्दाखेरि यो 60,000 दिएको छ, 60,000 लाई 6,000 ले डिभाइड गर्यो भने रेट आउँछ। त्यसैले त्यो भनेको के हो त, यहाँ लेख्ने भनेको 60,000 हो। क्वेसनले दिएकै छ भेरियल कस्टिङमा पनि एब्जर्सन कस्टिङमा। त्यसै प्रोडक्सन युनिट भनेको 6,000 छ। प्रोडक्सन युनिट 6,000 युनिटलाई मल्टिप्लाई गर्दा मात्रै त्यति आउँछ। त्यसकाले यो हो। अब हामीले म्यानुफ्याक्चरिङ फिक्स कस्ट पनि राख्नु पर्यो। म्यानुफ्याक्चरिङ फिक्स कस्टमा पनि हामीलाई के हो त, त्यसै गरी हामीलाई के हो त, रेट चाहिँ यसको दिएको छैन। रेट दिएको छैन, तर प्रोडक्सन युनिट 6,000 लाई मल्टिप्लाई गर्दाखेरि यो एमाउन्ट कति हुन्छ भनेर दिएकै छ। क्वेसनले नै दिएको छ कि यो 30,000 हुन्छ भनेर चाहिँ। एब्जर्सन कस्टिङमा हेर्नु त, एब्जर्सन कस्टिङमा म्यानुफ्याक्चरिङ फिक्स कस्ट कति लेख्ने भने 30,000 लेख्ने। त्यो कसरी आयो त भन्दा प्रोडक्सन युनिटलाई मल्टिप्लाई गरेर आएको। प्रोडक्सन युनिट 6,000 छ भनेको रेट कति रहेछ भन्ने थाहा भयो त, 5 रहेछ भन्ने थाहा भयो। यसरी हाम्रो यो आएको। त्यसो अब हामी यसलाई के भन्छौँ भन्दाखेरि म्यानुफ्याक्चरिङ कस्ट भन्छौँ, टोटल म्यानुफ्याक्चरिङ कस्ट भन्छौँ यसलाई। टोटल म्यानुफ्याक्चरिङ कस्टमा अब हामी के गर्ने भयौँ भन्दाखेरि यसको रेट पनि जोड्ने भयौँ। एट द रेट अफ रुपिस कति हुने भयो त भन्दाखेरि
15 यो भनेको 15 हुने भयो। अब यसमा हामी के गर्छौं एड गर्छौं ओपनिङ स्टक। ओपनिङ स्टक कति छ हामीसँग भन्दाखेरि 1000 युनिट ओपनिङ स्टक छ इन्टु हामीले के गर्ने भने 15 ले मल्टिप्लाई गर्ने भयो र क्लोजिङ स्टक हामीसँग छ 2000 क्लोजिङ स्टक छ हामीसँग 2000 युनिट छ इन्टु यसलाई पनि हामीले के त 15 ले नै मल्टिप्लाई गर्छौं। ओपन स्टक 1000 छ क्लोजिङ स्टक 2000 युनिट छ त्यसैलाई पनि मल्टिप्लाई गर्ने हुँदाखेरि हामीले के गर्छ यो 90000 भयो। ओपन स्टक हामीले एड गर्ने भयो कति भन्दाखेरि 15000 एड गर्ने भयो लेस गर्ने भयो 30000 त्यसै यो के आयो त भन्दाखेरि म्यानुफ्याक्चरिङ COGS बिफोर एडजस्टमेन्ट भन्छौं। बिफोर एडजस्टमेन्ट कति भयो त भन्दाखेरि 75000 हो। सर अब हामी के गर्छौं ओभर र अन्डर गर्छौं। यो यसैलाई यसकै आधारमा चाहिँ हामी ग्रस प्रफिट निकाल्यो भने चाहिँ ओभर र अन्डरको रुल फरक हुन्छ मैले भने त्यो हामीले आफूले गर्दा चाहिँ हाम्रो आफ्नै रुल अनुसार हाम्रो आफ्नै मेथड अनुसार गर्दा हुन्छ कि अब हामीले म्यानुफ्याक्चरिङ फिक्स्ड कस्ट 30000 यहाँ लेख्यौं एडजस्टमेन्ट कस्टमा म्यानुफ्याक्चरिङ फिक्स्ड कस्ट 30000 हुन्छ भने क्वेशनले नै दिएको छ यो चाहिँ थिएन है यो मैले चाहिँ पछाडी थपेको भेरी कन्फ्युज नहोस् 30000 हुन्छ भने दिएको छ भने यो भेरियल कस्टिङमा 25000 छ भने के बुझ्नु पर्यो भने भेरियल कस्टिङको चाहिँ एक्चुअल हो है भेरियल कस्टिङको एक्चुअल हो भने भेरियल कस्टिङमा लेखेको 25000 हुन्छ एडजस्टमेन्ट कस्टिङमा लेखेको चाहिँ एक्चुअल नहुन पनि सक्छ बढी घटी हुन सक्छ। त्यसै एडजस्टमेन्ट कस्टिङमा लेखेको 30000 छ भने त्यहाँ लेखेको के रहेछ त भन्दाखेरि ओभर एब्जर्प्सन रहेछ। त्यसै हामी के गर्छौं यसमा लेस गर्छौं ओभर एब्जर्प्सन अफ म्यानुफ्याक्चरिङ एफसी कति ओभर एब्जर्प्सन भछ त 5000 ओभर भछ 5000 ओभर एब्जर्प्सन भयो भने लेस गर्छौं। त्यसै अब यो फेरि के आयो त भन्दाखेरि म्यानुफ्याक्चरिङ COGS आफ्टर एडजस्टमेन्ट यो भयो हाम्रो बी। माथिको सेल्स रेभेन्यू ए हो त्यसो यो कति भयो 70000 भयो हैन हजुर यो 70000 भयो माथि 1,50,000 छ। त्यसो अब यहाँबाट के आयो त हाम्रो भन्दाखेरि ग्रस मार्जिन आयो ग्रस मार्जिन 80000 होला हैन। यसमा हामी के गर्छौं अब लेस गर्छौं नन म्यानुफ्याक्चरिङ कस्ट। नन म्यानुफ्याक्चरिङ कस्टमा पर्ने के छ त भन्दाखेरि ए भेरियल सेलिङ कस्ट छ र फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ छ यो दुईटा छ। त्यसैले भेरियल सेलिङ र फिक्स हामी दुईटै राख्छौं 2 रहेछ भेरियल सेलिङको रेट दुईटैमा सेम हुन्छ यो एमाउन्ट पनि सेम छ यो मात्रै फरक हुने भनेको म्यानुफ्याक्चरिङ फिक्स कस्ट जुन मैले यहाँ रेड लगाइदिएको छ। भेरियल सेलिङ पर युनिटमा ₹2 दिएको छ 2 दिएको छ यसले मल्टिप्लाई केलाई गर्ने हो सेल्स युनिटलाई गर्ने हो। सेल्स युनिट भनेको 5000 छ हामीले यहाँ माथि सेल्स युनिट हुन्छ त्यसलाई गर्ने हो र यो कति भयो त 5000 * 2 गर्दा 10000 भयो यो 50000 दिएको छ यो भयो 60000 भयो नेट इन्कम आयो कति त भन्दाखेरि 20000 यसरी हो। केमा मिस्टेक भएको छ ल भनौँ त कहाँनेरि मिस्टेक भएको रहेछ त्यही अघि ओभर अन्डर त्यो जुन ओभर एब्जर्प्सन भएको थियो नि सर त्यही चाहिँ नघटाएर ए अहिले त थाहा भयो नि हैन अब भेरियल कस्टिङ गरिदिनु पर्छ पर्दैन नि हजुर थाहा भयो पर्दैन ल थ्यांक यू।
यसरी गरौँ, प्र्याक्टिस गर्ने, प्र्याक्टिस यसरी हुँदो रहेछ भन्ने कुरो मलाई पनि थाहा हुन्छ र नबुझेको कुरो सोध्ने, त्यस्तो खासै हामीले असर गर्नुपर्ने छैन, हतार गर्नुपर्ने छैन, नबुझिकन नजाउँ। ल अब हामी लिफोफिओ केस गर्ने भनेको छौँ हामीले। यो हेरौँ, एकदमै यो एउटा बुझियो भने हामीसँग 7, 8 र 9 लिफोफिओकै केस छ। यो दुईटा गर्न सकिन्छ, एकदमै ध्यान दिने, यसमा केही कन्फ्युज हो भने। अब हेर्ने, मैले अस्ति पनि भनेको थिएँ फिफो लिफोको कुरो कति बेला आउँछ भन्दाखेरि अघिल्लो वर्षको रेट भनेको ओपनिङ इन्भेन्ट्रीको रेट र करेन्ट इयरको भनेको प्रोडक्सनको रेट फरक हुन्छ भने, यो हेर्नु त फरक छ नि, फरक हुन्छ भने मात्रै लिफो र फिओको कुरो आउँछ। होइन भने हाम्रो अहिलेसम्मको एजम्सन के थियो भन्दाखेरि यो वर्ष करेन्ट इयरको रेट जे छ अघिल्लो वर्ष भनेको ओपनिङ स्टकको रेट पनि सेम हुन्छ भन्ने एजम्सनमा हामीले योभन्दा अगाडिका सबै क्वेसन गरिरहेका थियौँ। तर यसरी डिफ्रेन्ट हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि फिफो लिफोको कन्सेप्ट हुन्छ, क्वेसनले के भनेछ त्यो अनुसार गर्नुपर्छ। क्वेसन साइलेन्ट छ भने चाहिँ फिफो मेथड गर्नुपर्छ। क्वेसन साइलेन्ट छ भने हामीले प्रायोरिटीमा राख्नुपर्ने भनेको के हो, फिफो मेथड हो। क्वेसनमा केही भनेको छैन भने चाहिँ फिफो मेथड एप्लाई गर्नुपर्ने हुन्छ। क्वेसनले नै भनेको छ भने भनेको अनुसार गर्नुपर्छ। ल यसमा हामीले हेर्ने, हामीलाई के दिएको छ, फलोइङ इन्फर्मेसन इज प्रोभाइडेड टु यु भनेको छ। हामीलाई यो दिएको इन्फर्मेसन यस्तो छ र यसमा हामीलाई बिगिनिङ इन्भेन्ट्री 1000 युनिट छ। सेल्स बिगिनिङ इन्भेन्ट्रीको भेरियल म्यानुफ्याक्चरिङ कस्ट चाहिँ कति रहेछ भन्दा 20। त्यो भनेको बिगिनिङ इन्भेन्ट्री भने त यो वर्षको होइन नि त। यो बिगिनिङ इन्भेन्ट्री भनेको इन्डिङ इन्भेन्ट्री अर क्लोजिङ इन्भेन्ट्री अर क्लोजिङ स्टक अफ लास्ट इयर हो। गएको वर्षको क्लोजिङ स्टक नै यो वर्ष ओपन स्टक भएर आयो र क्लोजिङ स्टक चाहिँ 1000 युनिट थियो अघिल्लो वर्ष, यो वर्ष ओपन स्टक भयो र त्यति बेला अघिल्लो वर्ष चाहिँ म्यानुफ्याक्चरिङ भेरियल कस्ट चाहिँ कति थियो अरे, 20 थियो अरे। फिक्स म्यानुफ्याक्चरिङ कस्टको अघिल्लो वर्ष कति थियो अरे, 5 थियो अरे। होला विभिन्न कारणले अथवा अनफेभरेबल कन्डिसनले गर्दाखेरि यो वर्ष हाम्रो के हो त, प्रोडक्सन 10,000 भयो भनेछ, सेल्स 8,000 भयो भनेछ। यो वर्ष प्रोडक्सन गरेर चाहिँ के त भेरियल म्यानुफ्याक्चरिङ कस्ट चाहिँ 20 ले पुगेन अरे, बढेछ, कस्ट इन्क्रिज भयो अरे। अनि फिक्स म्यानुफ्याक्चरिङ कस्ट पनि यो वर्ष बढ्यो अरे, 10 रुपिस भयो अरे। त्यसरी हामीलाई दिएको छ हो। अब अघिल्लो वर्षको अथवा ओपनिङ स्टकको र करेन्ट इयरको रेट फरक हुन्छ भने मात्रै फिफो लिफोको कुरा आउँछ। मैले अहिले पनि भने, फेरि पनि भन्छु कि यदि क्वेसन साइलेन्ट छ भने चाहिँ यो वर्षको रेट जे छ अघिल्लो वर्षको पनि रेट त्यही हुन्छ भन्ने एजम्सनमा हामीले अहिलेसम्म काम गरिरहेको छौँ। तर अब जब यो वर्षको रेट र अघिल्लो वर्षको रेट फरक दिएको हुन्छ, अर्थात् ओपन स्टकको रेट र यो करेन्ट इयरको रेट चाहिँ फरक दिएको हुन्छ भने फिफो लिफोको कुरा आउँछ। त्यसो त्यो भनेको के हो त, यसमा प्रोडक्सन युनिट 10,000 रहेछ, यो वर्षको भेरियल म्यानुफ्याक्चरिङ कस्ट 25 रहेछ। यो भित्र होला डाइरेक्ट मेटेरियल होला, डाइरेक्ट लेबर होला, डाइरेक्ट एक्सपेन्सिभ होला, के होला, त्यो सबैको टोटल एकैचोटि दिएको छ। र फिक्स म्यानुफ्याक्चरिङ कस्ट पनि यो एसएफओआर दिएको, यो 5 यो वर्षको एसएफओआर। अनि सेल्स 8,000 युनिट, सेलिङ प्राइस पर युनिट 60 भनेको सेल्ससँग दिएको रेट भनेको सेलिङ प्राइस पर युनिट हो। देयर इज नो एनी स्टक इन प्रोग्रेस भनेको वर्किङ प्रोग्रेस भनेको बन्दै गरेको कुनै पनि स्टक छैन भनेको बनिसकेको अहिलेसम्म भनेको ओपनिङ स्टक क्लोज स्टक भनेको के हो त, फिनिश गुड्सको। द फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड फर द करेन्ट इयर वेयर रुपिज 1 लाख। म्यानुफ्याक्चरिङ फिक्स पछि एक्चुअल त चाहियो नि त, कति भनेर दिएकै छ 1 लाख छ अरे। द भेरियल सेलिङ कस्ट रुपिज 4 पर बोटल, फिक्स एडमिनिस्ट्रेटिभ कस्ट वाज रुपिज 50,000 भनेको म्यानुफ्याक्चरिङ फिक्स कस्ट 1 लाख, नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट 50,000, भेरियल सेलिङ कस्ट 4 छ। अब हामीलाई के त, इन्कम स्टेटमेन्ट अन्डर डाइरेक्ट कस्टिङ भने भेरियल कस्टिङ एन्ड फुल कस्टिङ भने एब्जर्सन कस्टिङ। यसरी नाम चेन्ज गरेर पनि दिन सक्छ, एब्जर्सन कस्टिङ भेरियल कस्टिङ बनाउनु त गर्छौँ, तर नाम चेन्ज गरिदियो भने डाइरेक्ट कस्टिङ, मार्जिनल कस्टिङ भन्यो भने भेरियल कस्टिङ हो, फुल कस्टिङ, ट्रेडिसनल कस्टिङ, कन्भेन्सनल कस्टिङ भन्यो भने एब्जर्सन कस्टिङ हो। इन्कम स्टेटमेन्ट फर इन्टरनल रिपोर्टिङ भन्यो भने भेरियल कस्टिङ हो, इन्कम स्टेटमेन्ट फर एक्सटर्नल रिपोर्टिङ भन्यो भने एब्जर्सन कस्टिङ हो। त्यसो अब हामीले यसको आधारमा हामीले इन्कम स्टेटमेन्ट हामीले बनाउनु पर्ने हुन्छ। त्योभन्दा अगाडि हामीले क्लोजिङ स्टक क्याल्कुलेसन गरौँ। क्लोजिङ स्टक क्याल्कुलेसन गर्न हामीसँग के छ भन्दाखेरि यहाँ मैले फर्मेट बनाइसकेको छु। ओपन स्टक युनिट 1000 छ, प्रोडक्सन 10,000 भयो भनेको छ। हामीसँग 11,000 युनिट सामान थियो, प्रोडक्सन भएको सामान र ओपन स्टक जोडा 11,000 सामान भएको थियो, त्यो मध्ये 8,000 युनिट सामान सेल्स भयो भनेको छ। हामीसँग क्लोजिङ स्टक कति भयो, त्यसले 3,000 भयो, 3,000 युनिट क्लोजिङ स्टक भयो। अब फिफो मेथडमा पनि लिफोमा पनि युनिट त 3,000 नै हो, तर अब हामीले यहाँ बुझ्नु पर्यो के हो त भन्दाखेरि
हामीले सेल्स गर्दाखेरि यो ओपन स्टक भनेको फर्स्टको सामान हो, प्रदर्शन गरेको सामान भनेको यो लास्टको। दुईटामा कुन पहिलेको कुन पछिको भन्ने कुरो चाहिँ भने अब हामीले फिफो मेथडमा हामीले 8000 युनिट सेल्स गर्दा के गर्छौं, यो 1000 बाट पहिले ओपन स्टकबाट सक्छौं र नपुगेको सामान चाहिँ के हो त भन्दाखेरि 7000 चाहिँ 10000 बाट सेल्स गर्छौं हामी। यसरी हामीले यो 8000 सेल्स गर्दाखेरि 1000 आउट अफ ओपन स्टकको सामानबाट हामी चलाउँछौं। यो कुरो बुझ्नुपर्ने हुन्छ। मैले बुझाउनलाई मात्र यो गरेको हो, हामीले बुझ्यौं भने त्यसै यसरी फिगर बनाइरहनु पर्ने भन्ने होइन। र 7000 चाहिँ कहाँबाट हो त भन्दाखेरि करेन्ट इयरको प्रोडक्सनबाट हो। त्यसै यो क्लोजिङ स्टकमा आएको 3000 युनिट कहाँबाट आयो त भन्दाखेरि ओपन स्टकको त सकिनीको भने यो 10000 बाट भयो 7000 गयो, त्यसकाले अल 3000 युनिट आउट अफ करेन्ट इयर प्रोडक्सन, करेन्ट इयरको प्रोडक्सनबाट आएको हो भने चाहिँ हामीले बुझ्नु पर्छ। लिफो हो भने के त? लिफो हो भने लिफो मेथडमा हामी के गर्छौं, लास्ट इन फर्स्ट आउट, लास्टकोलाई पहिले सेल्स गर्छौं भन्छ। त्यसको लास्टको भनेको 10000 बाट पहिले हामी सेल्स गर्छौं। त्यसै हामीले 10000 बाट 8000 सेल्स गर्दा 8000 सबै के गर्छौं भन्दाखेरि 8000 युनिटबाट हामी सेल्स गर्छौं प्रोडक्सन युनिटबाट। यो करेन्ट इयरको प्रोडक्सन युनिट यसबाट हामीले 8000 सामान सेल्स गर्यौं। ओपन स्टकबाट हामीलाई चलाउनै परेन, ओपन स्टकबाट 0, किनभने हामीले सामान बेच्नु पर्ने 8000 थियो। यो क्लोजिङ स्टकमा जुन 3000 आयो, 3000 कहाँबाट आयो त भन्दाखेरि यो 3000 चाहिँ 1000 आउट अफ ओपनिङ स्टक प्लस बाँकी रह्यो चाहिँ के हो त 10000 बाट 8000 सामान बेच्नुभएको थियो, 10000 को पनि 2000 सामान बाँकी छ। त्यसकाले 2000 आउट अफ करेन्ट इयर प्रोडक्सन हो। यो मैले यहाँ छुट्याउनु पर्ने कारण चाहिँ अब के हो त, अब इन्कम स्टेटमेन्ट बनाउँदाखेरि यसको इम्पोर्टेन्स छ। यसो अब हामी इन्कम स्टेटमेन्टकै फर्मेटमा हान्छौँ। यसमा एउटा ध्यान दिनुपर्ने कुरो एसएफओआर भनेको यो करेन्ट इयरको 10 यो दिएकै छ। एसएफओआर रुपीज 10 दिएकै छ, क्वेसनमा गिभन छ यो। र म्यानुफ्याक्चरिङ फिक्स कस्ट पनि एक्चुअल म्यानुफ्याक्चरिङ फिक्स कस्ट पनि हामीलाई क्वेसनमा दिएकै छ। यो भनेको 1 लाख छ भने चाहिँ क्वेसनमा दिएकै छ। त्यसकाले पछाडि हामीले कम्पेयर गर्नु पर्यो ओभर एब्जर्प्सन अन्डर एब्जर्प्सन भन्ने हो भने फिक्स म्यानुफ्याक्चरिङ कस्ट माथि क्याल्कुलेसन गर्दाखेरि यसले 10 प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्छौं र तल हामीलाई दिएको छ यो 1 लाख दिएको छ। अब यो आधारमा कम्पेयर गरेर ओभर एब्जर्प्सन अन्डर एब्जर्प्सन के भयो हामी हेर्छौं। अब हामीलाई यो क्वेसनमा हेर्ने भने फिफो मेथड होस् लिफो मेथड होस्, हामी एउटै फर्मुलामा हामी बनाउँछौं। फिफो भने फिफोको लागि, लिफो भने लिफोको लागि। सबभन्दा पहिले प्रोडक्सन युनिट राख्यो, प्रोडक्सन युनिट मैले राखिदै गरेँ 10000 युनिट, सेल्स युनिट 8000 युनिट छ, सेलिङ प्राइस पर युनिट ₹60 छ। यो कुरो फिफोमा पनि सेम नै हो, यसमा पनि चेन्ज हुने कुरो भएन। सेल्स रेभेन्यू 8000 सेल्स युनिटलाई 60 ले मल्टिप्लाई गर्ने, सेल्स रेभेन्यू भने यो भयो कति भयो त 4,80,000 भयो होला, यता पनि 4,80,000 भयो। अब हामी के गर्छौं भन्दाखेरि म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड गर्छौं, जसलाई प्रोडक्ट कस्ट भन्छौं। भेरियल म्यानुफ्याक्चरिङ कस्ट यो वर्षको राख्ने, यो वर्षको भेरियल म्यानुफ्याक्चरिङ कस्ट कति छ त भन्दाखेरि 25 छ। हेर्ने 25 छ, फिक्स कस्ट 10 छ, त्यसै त्यो राख्नु हामी। यो 25 छ र यहाँ 10 छ। अब हामी के गर्छौं भन्दाखेरि प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्ने हो। प्रोडक्सन युनिट 10,000 इन्टु 25 गर्दा कति भयो त 2,50,000 भयो। त्यसैगरी 10 इन्टु 10,000 गर्दा यो 1 लाख हो। त्यसै यसको टोटल हामी गर्छौं 35 हो। एमाउन्ट पनि हामी टोटल गर्छौं 3,50,000 भयो। यहाँसम्म नयाँ कुरो केही पनि छैन, हामीले अहिलेसम्म गर्दै आएको पनि यसै गरी नै हो। त्यसकाले यहाँसम्म प्रब्लम भएन। अब आएर हामीले ओपन स्टक हामीले भर्खरै क्वेसनमै दिएको छ 1000 युनिट छ भन्छ। ओपन स्टक लेख्दाखेरि
एड गर्ने ओपन स्टक गर्दा के गर्ने 1000 युनिट र ध्यान दिने अब यहाँ नयाँ कुरा आयो ओपन स्टक चाहिँ के त 35 नै राख्ने गर्थ्यौं यहाँ जोडेर जति आएको हुन्थ्यो त्यही राख्ने गर्थ्यौं यो भन्दा अगाडिका क्वेशनसम्म तर यो क्वेशन देखिँदै के त अघिल्लो वर्षको रेट चाहिँ फरक छ है भने क्वेशनले दिइसकेपछि अघिल्लो वर्षको लागि अघिल्लै वर्षको रेटले मल्टिप्लाई गर्नुपर्छ अर्थात् हामीले के बुझ्नु पर्छ भन्दाखेरि लास्ट इयरमा हाम्रो के थियो भन्दाखेरि यो एलवाई राखेँ भेरिएबल कस्ट चाहिँ 20 थियो र लास्ट इयरमा म्यानुफ्याक्चरिङ फिक्स कस्ट कति थियो अरे 5 थियो अरे त्यसकारणले त्यो जोड्दाखेरि लास्ट इयरको रेट चाहिँ कति रहेछ त भन्दाखेरि एब्जर्प्सन कस्टिङमा 25 थियो त्यसै अब हामीले के त ओपनिङ स्टकलाई मल्टिप्लाई गर्दा 25 ले गर्नु पर्यो यो नयाँ कुरा आयो यो चाहिँ नयाँ कुरा आयो है हाम्रो यो ध्यान दिने यो पनि गाह्रो छैन एकदम सजिलो छ अब गाह्रो भनेको अथवा नयाँ कुरो भनेको अथवा अलिकति ध्यान दिनुपर्ने कुरो भने क्लोजिङ स्टकमा छ त्यसमा जाउँला हामी त्यसै यो फिफो होस् लिफो होस् अघिल्लो वर्षको सामान त 1000 युनिट नै हो अघिल्लो वर्षको रेट त 25 नै हो त्यसकाले 25000 नै हो फिफो भए पनि त्यही हो लिफो भए पनि त्यही नै हो यो 3,50,000 नै भयो लिफो भए पनि ओपन स्टक 25,000 हो क्लोजिङ स्टक 25,000 नै हो ल अब हामी हेर्नु पर्यो कि क्लोजिङ स्टक भने चाहिँ के हो त भन्दाखेरि हाम्रो फिफो मेथडमा क्लोजिङ स्टक जुन छ क्लोजिङ स्टक फिफो मेथडमा 3000 युनिट छ त्यो कहाँबाट छ करेन्ट इयरको प्रोडक्सनबाट छ भन्ने कुरा हामीले अघि जज गरिसक्यौं थाहा पाइसक्यौं त्यो भनेपछि त्यसरी हामीले बुझाउनलाई मात्रै त्यहाँ गरेको मैले हामी त्यति गरिरहनु पर्छ भन्ने छैन हामीसँग 3000 युनिट जुन क्लोजिङ स्टक छ नि हैन सबै नै के हो त भन्दाखेरि करेन्ट इयरको प्रोडक्सन रहेछ त्यसकारण करेन्ट इयरको प्रोडक्सन हो भने करेन्ट इयरको 35 ले मल्टिप्लाई गर्ने यो करेन्ट इयरको 35 ले मल्टिप्लाई गर्ने करेन्ट इयरको हो किनभने फिफो मेथडमा हामीले के भनेको छौं हेर्नु त अघि नै यो 3000 युनिट अल आउट अफ करेन्ट इयर प्रोडक्सन मा कसरी त ओपन स्टकको 1000 सक्यो अनि 10000 बाट 7000 सकेर यो दुईटा जोडेर 8000 बनाएको हामीले भने हाम्रो क्लोजिङ स्टकमा जुन 3000 युनिट छ त्यो कहाँबाट आएछ त भन्दाखेरि सबै यो 10000 मध्येको सामान हो भने 10000 मध्येको सामान हो भने यो करेन्ट इयरको रेट युज गर्नु पर्यो किनभने त्यो 10000 भने यो 10000 ले मल्टिप्लाई गरेको त 35 त्यसकारण 35 ले मल्टिप्लाई तर लिफो हो भने चाहिँ हामीले के गर्नुपर्छ लिफो मेथडमा के त ओपन स्टकको पनि सामान छ भन्ने कुरो गरियो नि त यही ओपन स्टकको 1000 युनिट छ 2000 चाहिँ करेन्ट इयर त्यसै अब एकदमै ध्यान दिनुपर्ने कुरो यही हो फिफो मेथडमा ओपन स्टकको 1000 युनिट चाहिँ केबाट त भन्दा ओपन स्टकको सामान छ भने यसलाई मल्टिप्लाई गर्ने रेट के हो ओपन स्टकको रेट प्लस अझै हामीले के त बाँकी रहेको 2000 युनिट जुन छ त्यसलाई हामीले मल्टिप्लाई गर्ने रेट कति त भन्दाखेरि यो चाहिँ करेन्ट इयरको प्रोडक्सनबाट हो त्यसकारण 35 ल एकदमै ध्यान दिनुपर्ने कुरो यो लाइनमा छ इम्पोर्टेन्ट कुरो चाहिँ यसमा छ मैले फेरि पनि भनिदिन्छु फिफो मेथडमा हो भने चाहिँ 3000 युनिट सबै करेन्ट इयरको प्रोडक्सनबाट हो त्यसकाले करेन्ट इयरको रेट युज गरेको हामीले करेन्ट इयरकै रेट युज गर्यौं हामीले तर लिफोबाट हुँदा त हामीले के हो त भन्दाखेरि लिफो मेथडबाट गर्दाखेरि अहिलेको हामीले स्लाइडमा फेरि हेर्नु लिफोबाट गर्दाखेरि त हामीले के त 1000 युनिट चाहिँ ओपन स्टकको सामान छ 2000 युनिट चाहिँ करेन्ट इयर प्रोडक्सन छ भने यहाँ हामीले त्यो कुरालाई गर्नुपर्छ 1000 युनिट ओपन स्टक हो त्यसकाले ओपन स्टकको रेट युज गर्नुपर्छ ओपन स्टक रेट युज गर्नुपर्छ अघिल्लो वर्षको रेट कति थियो त 25 थियो त्यसकाले यहाँ 25 ले मल्टिप्लाई गर्ने अनि बाँकी रहेको 2000 युनिट चाहिँ के त करेन्ट इयरको हो त्यसकाले करेन्ट इयरको हो भने चाहिँ यो वर्षको रेट युज गर्नुपर्छ 35 ल एकदमै इम्पोर्टेन्ट कुरो यही छ है यो चाहिँ ओपन स्टकको सामान भएकोले गर्दा मैले कलर पनि मैले छुट्टै गर्दिएँ यो मैले बुझाउनलाई मात्रै हो यसो गर्नुपर्ने भन्ने चाहिँ होइन यसरी हामीले क्लोजिङ स्टकको भ्यालुएसन गर्नुपर्छ फिफो र लिफोले फरक पार्ने भनेको यही हो अब फिफो मेथडमा भनेको त 3000 × 35 गरेर कति भयो त 1,05,000 भयो कि यो भन्दा तल केही छैन फिफो र लिफोले फरक पार्ने भने यही एउटा क्लोजिङ स्टकको केसमा मात्रै हो ओपन स्टक क्लोजिङ स्टकमा मात्रै हो अब यसमा हेर्ने हो भने चाहिँ हामीले के गर्ने 1000 × 25 25000 भयो
अनि 2000 इन्टु 35 70,000 त्यसकारण दुईटै जोडेर राख्छु 70,000 र 25,000 गर्दा यो कति भयो त 95,000 भयो ल त्यसै म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट भन्नु यो भनेको 3,50,000 मा 25,000 एड गरौँ 1,05,000 लेस गरौँ ल कति हुन्छ यो कति हो अनिल भाइ 2,70,000 2,70,000 हजुर यतापट्टि 2,80,000 अब हामीले के गर्नुपर्छ भन्दाखेरि ओभर एब्जर्प्सन अन्डर एब्जर्प्सन के भयो त्यो हजुर एक पटक सर ओपनिङ र क्लोजिङ को ओपनिङ यो 25 छ नि यो किन आज ढिलो भयो त थाहा ओपनिङ 25 अनिल थाहा भएन सर अहिले भर्खरै हेरेको 7 बजेदेखि भन्नु रहेछ अनि छिरिहाल्यो त्यो 80 प्रुभ गरेको थियो नि त त्यसले गर्दाखेरि ल हुन्छ म बुझाइदिन्छु अब यसमा ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सन क्याल्कुलेसन गर्ने कसरी भन्ने कुरो हामीले अहिले म्यानुफ्याक्चरिङ फिक्स कस्ट कति लेख्यौँ फिफोस लिफोस एउटै लेख्यौँ 1 लाख नै लेख्यौँ क्वेसनमा दिएको पनि 1 लाख नै छ क्वेसनमा पनि 1 लाख नै दिएको छ त्यसकारणले यो क्वेसनमा ओभर एब्जर्प्सन अन्डर एब्जर्प्सन केही पनि भएन ओभर पनि भएन अन्डर पनि भएन फिफोमा पनि भएन लिफोमा पनि भएन भए पनि दुईटैमा बराबर हुने हो हुँदैन भन्ने चाहिँ होइन हुन्छ हैन 2,70,000 नै आयो यो 2,80,000 नै आयो त्यहाँ 1 लाख भयो त्यसो अब हामीले ग्रस मार्जिन निकाल्छौँ ग्रस मार्जिन 270 480 मा 270 घटाउने हामीले 480 मा 270 210 यतापट्टि 2 लाख हैन अब भेरियल सेलिङ कति छ त भन्दा ₹2 जस्तो लागेको छ मलाई सरी 4 छ भेरियल सेलिङ @ 4 छ 4 ले हामीले केलाई मल्टिप्लाई गर्ने सेल्स युनिटलाई मल्टिप्लाई गर्ने म सबै बुझाइदिन्छु अहिले 4 इन्टु सेल्स युनिट भनेको छ 8,000 32,000 भयो र यो नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट कति दिएको छ 50,000 दिएको छ 32,000 नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट यो 32,000 भयो यो 50,000 दिएको छ दुईटैमा यो सेम हो यहाँ तल केही फरकै छैन सबै सेम हो सर हामीले फिफो र लिफो दुईटैबाट देखाउनु पर्छ कि जनरल क्वेशनले फिफो अथवा लिफ भने मैले अघि भने क्वेशनमा केही भनेको छैन भने चाहिँ फिफो मेथड गर्ने र क्वेशनमै फिफो पनि लिफो पनि भनेको छ भने दुईटै गर्नु पर्यो दुईटैलाई एउटै फर्मुला बनाउँदा हुन्छ एब्जर्प्सन कस्टिङको एउटै फर्मुला त फिफो र लिफो गर्दा हुन्छ ल 2,10,000 मा 32,000 र 50,000 दुईटै घटाउँ त कति हुन्छ 210 minus 128 168 1 58 घटाउनु पर्यो नि 118 ल यस्तो मेन कुरो यसमा छ म यसलाई भनिदिन्छु यसलाई क्लियर गरिदिन्छु 10 बढी हामीलाई के दिएको छ क्वेशनमा भन्दाखेरि ओपनिङ स्टक दिएको छ बिगिनिङ इन्भेन्टरी ओपन स्टक 1000 छ यो प्रोडक्सन दिएको छ 10,000 अनि
यो सेल्स युनिट दिएको छ 8000। यो ओपन स्टक भने के हो भनेर बुझ्नुपर्छ भन्दा यो लास्ट इयरको हो है, लास्ट इयरको प्रोडक्सन हो भनेर बुझ्नुपर्छ। लास्ट इयरको यो भने के हो, करेन्ट इयरको प्रोडक्सन, करेन्ट इयरको प्रोडक्सन हो है भनेर बुझ्नुपर्छ। यसरी हामीले बुझ्यौँ भने के हो त सजिलो हुन्छ हामीलाई कि अब अहिलेसम्म हामीले गरेका सबै क्वेसनमा के त भन्दाखेरि लास्ट इयर र करेन्ट इयरको जुन थियो त्यसको यो रेट चाहिँ भेरियल म्यानुफ्याक्चरिङ कस्ट फिक्स म्यानुफ्याक्चरिङ एउटै हुन्छ भन्ने एजम्पसनमा हामीले गरिरहेको थियौँ योभन्दा अगाडिका सबै क्वेसनमा। तर यो क्वेसनले के हो त अघिल्लो वर्ष चाहिँ 20 रुपियाँ थियो, फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट 5 थियो, यो वर्ष चाहिँ बढेर 25 र 10 भयो है भनिरहेको छ। यस्तो कोभिडको असर छ, त्यसकारणले गर्दाखेरि अघिल्लो वर्षभन्दा यो वर्ष महँगी बढेछ होइन। महँगी बढेर चाहिँ के हो त 20 रुपियाँ पर्ने सामान चाहिँ अथवा 20 रुपियाँ म्यानुफ्याक्चरिङ भेरियल कस्ट 20 रुपियाँ थियो 25 रुपियाँ भएको छ, म्यानुफ्याक्चरिङ फिक्स कस्ट पनि 5 रुपियाँबाट के त 10 रुपियाँ भएको छ। भने यस्तो केसमा जब अघिल्लो वर्षको र यो वर्षको रेट चाहिँ फरक हुन्छ भने यो एसएफआर भन्नु खोजेको हजुर त्यस्तो केसमा मात्रै फिफो र लिफो कुरा आउँछ, नत्र भने फिफो र लिफो कुरा आउँदैन। भनेको योभन्दा अगाडिका क्वेसनहरूमा पनि त थियो नि ओपन स्टक त थियो नि, अगाडिका क्वेसनमा पनि ओपन स्टक भने त लास्ट इयरकै हो नि, अनि प्रोडक्सन युनिट भनेको करेन्ट इयरकै हो। तर त्यसमा के हो त अघिल्लो वर्षको रेट चाहिँ डिफरेन्ट छ भनेर दिएको हुँदैन थियो, त्यसकाले यो वर्षको रेट जे हुन्थ्यो त्यही हुन्छ भन्ने एजम्सन हामी गर्थ्यौँ। योभन्दा अगाडिका क्वेसनहरूको एजम्सन के थियो भन्दाखेरि यो रेट पनि सेम हुन्छ भन्ने एजम्सनमा हामी काम गर्थ्यौँ। तर यो क्वेसनमा के हो त फरक हुन्छ भने फरक छ भनेर दिएको छ, त्यो भएकोले गर्दा फिफो र लिफो कुरो हुन्छ। यस्तो केसमा अघिल्लो वर्षको रेट र यो वर्षको रेट डिफरेन्ट छ भने जहिले पनि हामीले के त क्वेसनले फिफो लिफो कुरो चाहिँ आउँछ नै भन्ने कुरो बुझ्नु पर्यो। क्वेसनले केही भनेको छैन फिफो मेथड भन्ने युज गर्नुपर्छ भन्ने बुझ्नुपर्छ। तर क्वेसनले नै तोकेर नै फिफो मेथडबाट गर्नु लिफोबाट गर्नु भने चाहिँ फिफो भए फिफो अनुसार लिफो भए लिफो अनुसार गर्नुपर्छ। त्यसको लागि चाहिँ अब हामीसँग के त क्लोजिङ स्टकको युनिट जुन छ कति छ भनेर निकाल्नु पर्यो। ओपनिङ स्टक हामीलाई 1000 थियो, प्रोडक्सन 10000 भयो, हामीसँग 11000 युनिट सामान थियो, त्यो मध्ये 8000 युनिट हामीले सामान सेल्स गर्यौँ, हामीसँग क्लोजिङ स्टक 3000 भयो। तर 3000 युनिट हाम्रो क्लोजिङ स्टकमा जुन सामान छ त्यो क्लोजिङ स्टकको 3000 युनिट सामान कहाँबाट आयो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। भनेको त्यसको लागि चाहिँ हामी ओपनिङ स्टक फर्स्टको कि लास्टको, ओपन स्टक र करेन्ट इयर प्रोडक्सनमा कुन पहिलेको कुन पछिको? ओपनिङ स्टक करेन्ट इयरको प्रोडक्सन पछिको, किनभने ओपन स्टक त यो वर्षकै होइन अघिल्लो वर्षको प्रोडक्सन। त्यसकाले हाम्रो बिजनेस फर्ममा अथवा हाम्रो गोदाममा कुन पहिले आयो भन्दाखेरि ओपन स्टक पहिले आयो, करेन्ट इयर प्रोडक्सन पछि थपिएको। त्यसो भए अब हामीले फिफो मेथडमा फिफो भनेको फर्स्ट इन पहिले आएको, फर्स्ट आउट पहिले बेच्ने भनेको, बेच्दा बाहिर जान्छ नि। त्यसकाले 8000 युनिट बेच्दाखेरि हामी के गर्छौँ फिफोमा 1000 युनिट पहिले ओपन स्टकको चलाउँछौँ, यसले पुगेन भने मात्रै हामीले अर्को चलाउँछौँ, यसले पुगेन भने यसबाट 7000 चलायौँ। त्यसकाले 3000 युनिट जुन छ क्लोजिङ स्टकमा 3000 युनिट जुन छ त्यो सबै के त अल 3000 युनिट आउट अफ प्रोडक्सन करेन्ट इयर प्रोडक्सन, करेन्ट इयरको प्रोडक्सन यसमा ओपन स्टकबाट छैन। त त्यही ठाउँमा लिफो मेथड भनौँ भने चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले 8000 युनिट सामान बेच्दाखेरि हामी के गर्छौँ भन्दाखेरि 8000 युनिट के हो त लास्टकोबाट लास्ट इन फर्स्ट आउट भन्छ नि, लास्टमा आएको सामान पहिले बेच्ने मेथड हो। आउट भनेको सेल्स हो। त्यसो भए हामी लास्टको भने 10000बाट चाहिँ हामीले पुगुन्जेलसम्म हामी ओपन स्टक छुँदैनौँ। 10000बाट पुगेन 8000 बेच्नलाई पुग्यो नि होइन। त्यसकाले 10000बाट पुगेकोले ओपन स्टक हामीले चलाएकै छैन। त्यसकाले हाम्रो क्लोजिङ स्टकमा जुन 3000 युनिट छ त्यो कहाँबाट आयो त भन्दाखेरि ओपनिङ स्टकको 1000 युनिट जस्ता तस्तै छ, अनि करेन्ट इयरको प्रोडक्सन 10000 युनिटबाट पनि 8000 युनिट सेल्स भइसक्यो। त्यसकाले 2000 युनिट छ। त्यसकाले 3000 त 3000 हो, तर त्यो के त 1000 आउट अफ ओपन स्टक 2000 आउट अफ करेन्ट इयर प्रोडक्सन यो। त्यसपछि हामीले एसएफआर हामीलाई 10 दिएको छ, यो करेन्ट इयरको राख्ने हो। अनि एक्चुअल म्यानुफ्याक्चरिङ फिक्स कस्ट क्वेसनमै दिएको छ 1 लाख भनेको छ। यहाँ तल भनेको छ एक्चुअल म्यानुफ्याक्चरिङ फिक्स कस्ट 1 लाख छ, भेरियल सेलिङ 4 पर युनिट अनि फिक्स एडमिनिस्ट्रेटिभ कस्ट 50000 भनेको छ। त्यो आधारमा अब हामीले इन्कम स्टेटमेन्ट बनाउँदाखेरि यो प्रोडक्सन युनिट सेल्स युनिट राख्यौँ, सेलिङ प्राइस पर युनिट मल्टिप्लाई गर्नु सेल्स इन रुपिज आयो। अब त्यसपछि लेस गर्ने म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड भनेर चाहिँ हामीले राख्यौँ। म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डमा के पर्ने भयो त भन्दाखेरि भेरियल म्यानुफ्याक्चरिङ कस्ट र फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर्छ। यसमा भनेको @ कति भन्दाखेरि अघि हामीले राखेको थियो नि, ए भेरियल म्यानुफ्याक्चरिङ कस्ट 25,
फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट 10 यो राख्ने हो, 25 र 10 राख्ने हो, 25 र 10 राख्नु। तर त्यही कुरो चाहिँ भेरियल म्यानुफ्याक्चरिङ कस्ट चाहिँ अघिल्लो वर्ष लास्ट इयर चाहिँ यहाँ हामीले नदेखाउँदा पनि हुन्छ हुन त, मैले यहाँ सहिलो हुन्छ भने देखाएँ। लास्ट इयर चाहिँ के थियो त 20 रुपियाँ र 5 रुपियाँ थियो मैले राखेँ। त्यसै यसको जोड्दा कति भयो 35 भयो। लास्ट इयरको चाहिँ कति रहेछ 25 रहेछ। त्यही यो कुरो कसरी आयो भन्ने कुरोमा हामीले भन्यो यो प्रोडक्सन युनिटलाई यो 25 ले 10,000लाई करेन्ट इयरको प्रोडक्सन युनिटलाई मल्टिप्लाई गरेको 10 ले पनि 10,000 गऱ्यो 1 लाख आयो। त्यसपछि अब हामीले ओपन स्टकलाई ओपन स्टकको भ्यालु गर्ने बेलामा अलि ध्यान दिनु पर्यो। यो नयाँ कुरा आयो। ओपन स्टक त हाम्रो 1000 युनिट हो, 1000 युनिट हो ओपन स्टक। 1000 युनिटको भ्यालु कति त भन्दाखेरि ओपन स्टक त यो वर्षको होइन नि, त्यसकाले ओपन स्टकको रेट भनेको लास्ट इयरको रेट जुन क्वेसनले दिएको छ डिफ्रेन्स छैन भने थियो भने हो हामी 35 नै लेख्ने गर्थ्यौँ। तर क्वेसनले नै डिफ्रेन्स है, अघिल्लो वर्ष 25 छ है भनेपछि त हामीले ओपन स्टक त 25 ले नै मल्टिप्लाई गर्नुपर्छ। 1000 इन्टु 25 यो फिफो भए पनि त्यही हो, लिफो भए पनि त्यही हो। ओपन स्टकमा कुनै पनि फरक परेन, मात्रै के हो फरक चाहिँ अघिल्लो अगाडि हामीले गरेको भन्दा फरक के पर्यो त भन्दाखेरि अघिल्लो वर्षको रेट नै युज गर्नु पर्यो। त्यसपछि लेस गर्नु पर्यो क्लोजिङ स्टक। अब ध्यान दिनुपर्ने कुरो यसैमा छ। क्लोजिङ स्टक फिफोमा हो भने अघि हामीले भनेको थियौँ नि, फिफो हो भने 3000 युनिट सबै के भनेको थियौँ हामीले अल आउट अफ करेन्ट इयर प्रोडक्सन भनेको थियो नि। करेन्ट इयरको प्रोडक्सनबाट मात्रै हो है भनेकोले गर्दा करेन्ट इयरको रेट 35 लेख्नु। तर लिफो हो भने चाहिँ के त 1000 चाहिँ ओपन स्टकबाट हो भन्यौँ, त्यसकारण ओपन स्टकको रेट 25 मल्टिप्लाई गर्यौँ, ओपन स्टकको रेट 25 यही राखेको हो। अनि बाँकी 2000 चाहिँ करेन्ट इयर प्रोडक्सन उबाट हो भनेकोले करेन्ट इयरको प्रोडक्सनको रेट 35 हो, 35 ले मल्टिप्लाई गर्यौँ। यति हो यसमा हामीले बुझ्नुपर्ने कुरो यहाँ मात्रै छ, यतिमा छ। सर यो त बुझ्यो। यो ओपनिङ स्टक यो जुन यो भन्नु खोजे चाहिँ अघिल्लो वर्ष उत्पादन हो, अघिल्लो वर्ष उत्पादन गरेको सामान यो वर्ष चाहिँ हाम्रो लागि हाम्रो ओपन स्टक 25 रुपियाँले नै उत्पादन भएको थियो है। थियो अघिल्लो भन्नु वर्ष खोजे त लागेको रेट त 25 हो भने त्यसलाई 35 किन भ्यालुएसन गर्ने? त्यो त भ्यालुएसन गर्न मिलेन नि त। हाम्रो ब्यालेन्स सिट नै मिल्दैन नि यसरी त्यसरी गर्यौँ भने। त्यसकाले अहिलेसम्मका योभन्दा अगाडिका क्वेसनहरू चाहिँ अघिल्लो वर्ष पनि त 35 नै थियो, यो वर्ष पनि 35 नै थियो भन्ने एजम्सन हामी गरिरहेका थियौँ। तर सधैँ त्यस्तो हुन्छ भन्ने छैन नि त। हजुर सर। अनि यो छ नि सर हाम्रो कस्टिङ गर्दा जस्तै भ्यालुएसन गर्दाखेरि अघिल्लो वर्षको र अहिलेको त्यो एभरेज निकालेर पनि के एभरेज मेथड के भन्ने छ नि सर, त्यसरी पनि हाम्रो चाहिँ गरे कोर्समा हुँदैन चाहिँ फिफो मेथड लिफो मेथड मात्रै छ हैन। त्यो वेटेड एभरेज हो, वेटेड एभरेज मेथड हाम्रो छैन। हजुर ए वेटेड एभरेज अनुसार भन्यो भने चाहिँ त्यो बराबर हुन्छ हैन। 35 र 25 मल्टिप्लाई गर्ने अनि त्यही डिभाइड बाइ 2 गरेर चाहिँ एभरेज निकाल्नु पर्यो। त्यो वेटेड एभरेज पनि धेरै खालको छ, सिम्पल एभरेज, वेटेड एभरेज धेरै खालको छ त्यो। ल फिफो लिफो कुरो यहाँ मात्रै डिफ्रेन्ट हो। अब हामीले यसरी हेर्यौँ एब्जर्प्सन कस्टिङमा इन्कम स्टेटमेन्ट यसरी बनाएर हेरिसकेपछि यही क्वेसनबाट भेरियल कस्टिङ पनि भनेको छ, रिकन्सिलेसन पनि भनेको छ। हामीलाई कति टाइमले साथ दिन्छ भेरियल कस्टिङमा पनि हामीले यो त यहाँसम्म सेम नै भइगयो। यहाँसम्म कुनै डिफ्रेन्ट नै भएन। अब यहाँ आएर हुने भयो भेरियल म्यानुफ्याक्चरिङ कस्ट कति छ त भने 25 छ। अब यहाँ त भेरियल कस्टिङ हो भने त हामी के त भेरियल कस्ट मात्रै राख्छु नि हैन र। जबकि यही कुरो चाहिँ लास्ट इयर चाहिँ कति थियो त 20 थियो। भेरियल कस्टिङ हो भने त हामी के गर्छौँ भन्दा एउटा भेरियल कस्ट मात्रै हुन्छ, म्यानुफ्याक्चरिङ फिक्स त यहाँ लेख्दैनौँ। त्यसकाले एउटै मात्रै हो भने त किन जोड्नु पर्यो त। त्यसकाले ओपन स्टकको युनिट जुन 1000 युनिट छ इन्टु यसलाई कतिले मल्टिप्लाई गर्ने हो र ल भनौँ त। अघि हामी मेरोमा आज इन्टरनेट अलि कमजोर छ जस्तो छ। ल हेर्ने देखिएको छ नि हैन।
हो सर। ल हेर्नु त फिफो मेथड हो भने हाम्रो के हुने छ त फिफो मेथड हो भने त अघि हाम्रो क्लोजिङ स्टक क्याल्कुलेसन गर्ने फर्मेटमै हामीले जज गरिसकेका छौँ फिफो मेथडमा 3000 सबै के हो करेन्ट इयरको प्रोडक्सनबाट हो त्यसकारण करेन्ट इयर प्रोडक्सनको 25 ले मल्टिप्लाई गरिन्छ लिफो मेथड हो भने 1000 चाहिँ ओपन स्टकको सामान हो 2000 चाहिँ करेन्ट इयरको भनौँ नि ओपन स्टक हो भने ओपन स्टकको अघिल्लो वर्षको रेट 20 रुपियाँ र करेन्ट इयरको हो भने यो वर्षको रेट 25 रुपियाँ त्यसरी राख्नु पर्यो यो त 2 लाख भइगयो ओपन स्टक कति हुने त 1000 इन्टु 20,000 हुने भयो यहाँ पनि क्लोजिङ स्टकमा फिफो मेथडमा कति हो त भन्दा 3000 इन्टु 25 75,000 भयो लिफोमा जाउँ यो भनेको 2 लाख नै भयो यो 20,000 नै भयो एड गर्नुपर्ने अब लेस गर्नुपर्ने क्लोजिङ स्टक चाहिँ कति त भन्दाखेरि तल्लोमा छौँ 1000 इन्टु 20,000 र 25 इन्टु 2000 गर्दा 50,000 50,000 र 20,000 गर्दा 70,000 होला तर त्यो म्यानुफ्याक्चरिङ कस्ट छ नि यो त अहिलेको रेटसँग मल्टिप्लाई गर्नुपर्ने होइन कुनमा म्यानुफ्याक्चरिङ कस्टमा हो 2,50,000 भयो 250 चाहिँ हुनु पर्यो 250 होला हो ठिक यो हो त यो सालको हो यो सालको 20 ले मल्टिप्लाई गर्ने होइन 25 ले मल्टिप्लाई गर्ने 25 इन्टु 10,000 2,50,000 10,000 इन्टु 25 2,50,000 हो 2,50,000 नै हो सिओजिएस ल यो भन्दा तल त अरु केही फरक छैन सेम नै हो 195 हो क्या 195 195 20 ट्याक्कै 2 ट्याक्कै 2 अब यसमा चाहिँ हामी ग्रस कन्डिसन मार्जिन निकाल्छौँ ग्रस कन्डिसन मार्जिन कति हेर्नु त 480 मा 195 280 285 तो 280 हो यार नन म्यानुफ्याक्चरिङ भेरिकल्स 4 छ हैन 4 यसले कति हुन्छ भन्दा 32 हुन्छ अघि नै हामीले निकालेकै हो यो फरक पर्ने होइन सेल्सियसलाई मल्टिप्लाई गर्छौं 32,000 त्यसै कन्डिसन मार्जिनमा आयो कति त भन्दाखेरि 53 253 248 248 हजुर 52 घट्यो 50 ल म्यानुफ्याक्चरिङ फिक्स कस्टमा कति कति हुने हो त यो त म्यानुफ्याक्चरिङ फिक्स कस्ट 1 लाख छ 1 दिएको छ यो 50,000 दिएको छ यसमा चेन्ज हुने कुरो भएन यो यसमा एक्चुअल नै राख्छौं हामी एक तीन र कति भयो भन्दा 98 जस्तो ल भेरियल कस्टिङ इन्कम स्टेटमेन्ट भयो ल हेरौँ है एकदमै ध्यान दिनुपर्ने कुरो यसैमा छ यति कुरो बुझियो भने समस्या छैन यसमा अरु यो भन्दा अगाडिकै कुरो छ नयाँ कुरो यसमा खासै छैन हैन यहाँ 1000 युनिट ओपन स्टक जुन छ यो चाहिँ ओपन स्टक भनेको अघिल्लो वर्षको हो यो भेरियल कस्टिङ भएकोले भेरियल म्यानुफ्याक्चरिङ कस्ट मात्रै राख्नु पर्यो ओपन स्टकमा गर्दाखेरि भेरियल म्यानुफ्याक्चरिङ कस्ट मात्रै अघि हामीले एडजस्टमेन्ट कस्टिङ गर्दा के त फिक्स म्यानुफ्याक्चरिङ कस्ट पनि जोड्नु पर्थ्यो जोडेको हुन्थ्यो त्यसकाले ओपन स्टकलाई पनि के त फिक्स म्यानुफ्याक्चरिङ कस्ट जोडेर भ्यालुएसन गरेको अहिले हामी भेरियल कस्टिङ हो त्यसकाले भेरियल म्यानुफ्याक्चरिङ कस्ट मात्रै हामी राख्नु अघिल्लो वर्षको पनि अनि क्लोजिङ स्टक गर्दा चाहिँ के त यो करेन्ट इयरको प्रोडक्सनबाट मात्रै हो भने चाहिँ अघि नै हामी निकालेको थियौ नि त CY प्रोडक्सन ओन्ली भनेको थियो हामीले सबै करेन्ट इयर प्रोडक्सनबाट मात्रै हो भनेकोले गर्दा के त करेन्ट इयरको रेट 25 ले मल्टिप्लाई गर्यौं यसमा के त 1000 चाहिँ ओपन स्टकको पनि थियो त्यसकाले 20 रुपैयाँले अनि 2000 युनिट चाहिँ के त करेन्ट इयरको थियो त्यसकाले त्यसलाई चाहिँ 25 ले पोहोर साल उत्पादन गरे बाहेक सबैको चाहिँ करेन्ट इयरै रहेछ हैन हो ओपन स्टक भनेको अघिल्लो पोहोर सालको हो अरु सबैको यो सालको तर यो माथिको जो टेबल छ नि हामी टेबल बनाएर देखाइरहनु पर्छ एक्जाम कुन चाहिँ त्यो ओपनिङ स्टक र क्लोजिङ स्टकमा चाहिँ ओपनिङ स्टकको पोर्सन यति छ
पर्दैन पर्दैन, यो नदेखाए पनि हुन्छ, तर हामीले बुझ्नु चाहिँ पर्छ, त्यति हो। यो देखाउनु पर्छ, मैले बुझाउनलाई मात्रै गरेको है, यो बुझाउनलाई मात्रै मैले गरेको, यो हामीले गर्दाखेरि गर्नुपर्छ भन्ने चाहिँ छैन। मात्रै के हो, हामीले यस्तो रफमा चाहिँ यस्तो यो 3000 युनिट छ, फिफो हो भने 3000 युनिट कहाँबाट आयो, लिफो हो भने कहाँबाट आयो भनेर चाहिँ हामीले त्यस्तो गऱ्यो भने बुझ्नलाई सजिलो होला भनेर मात्रै हो। अब मैले गर्नै पर्छ चाहिँ भन्दिनँ। अब यो अलिकति हामी 1-2 मिनट टाइम लिन्छौँ होला, 10 मिनट ढिलो हामी स्टार्ट गरेका थियौँ, केही फरक पर्दैन नि? पर्दैन सर। यसको रिकन्सिलेसन पनि म सक्दिहाल्छु, त्यो गर्दाखेरि हामीले अरू क्वेसन गर्न सजिलो हुन्छ। रिकन्सिलेसन गर्न हामीले एब्जर्प्सन कस्टिङको नेट इन्कम पनि बनायौँ। 128 र 1,18,000 आएको थियो भने भेरिएबल कस्टिङमा त्यति आएन, हेर्नु त 1,03,000 र 98,000 आयो। हामीले अगाडि डिस्कस गरिसकेका थियौँ होला, क्लोजिङ स्टक बढी छ भने एब्जर्प्सन कस्टिङको नेट इन्कम बढी हुन्छ भन्ने कुरो। यहाँनिर रिकन्सिलेसन गर्ने हो भने यो फर्मुला गरेर सजिलो हुन्छ। यस्तो केसमा फिफो लिफोमा चाहिँ रिकन्सिलेसन अफ प्रोफिट गर्दा फिफो मेथडमा 1,03,000 आएको थियो, लिफो मेथडमा 98,000 आएको थियो। भेरिएबल कस्टिङको नेट इन्कमबाट गरेँ मैले, जुनबाट गरे पनि हुन्छ, केही फरक पर्दैन। दुइटै गर्नुपर्छ भन्ने छैन, एउटा गर्दा हुन्छ। अब हामीले के गर्ने भन्दाखेरि क्लोजिङ स्टक हेर्ने, क्लोजिङ स्टकको युनिटलाई एसएफओआरले मल्टिप्लाई गर्नुपर्छ। एकदमै ध्यान दिनुपर्ने कुरो यहाँ छ, अहिलेको कुरो फेरि यहाँ पनि युज हुन्छ। अब क्लोजिङ स्टकमा हाम्रो युनिट 3000 हो नि होइन, 3000 मा 3000 युनिट सबै करेन्ट इयरकोबाट हो, त्यसकाले यो एसएफओआर भनेको 10 छ, 10 ले मल्टिप्लाई गर्ने फिफोको लागि। लिफोको लागि एसएफओआर फरक अनुसार लिफोको लागि चाहिँ के हो त, लिफोलाई 1000 लाई चाहिँ 5 ले हो 1000 लाई चाहिँ अघिल्लो वर्षको 2000 लाई चाहिँ एसएफओआर हैन, अनि 2000 लाई चाहिँ के गर्नु पर्छ, यो वर्षको एसएफओआर, यो वर्षको एसएफओआर। ल यति हो। अब ओपन स्टक त जुनसुकै केसमा पनि हाम्रो 1000 युनिट हो, यसलाई मल्टिप्लाई गर्ने भने के हो, अघिल्लै वर्षको रेट 5 ले नै हो। त्योभन्दा चलमल हुँदैन, फिफो होस् लिफो होस् त्यसले मतलब गरेन। त्यसो अब यहाँ हामी राख्छौँ फिफो मेथड हो भने हामी के गर्छौँ, यहाँ लेखेका छौँ हामीले फिफो मेथड हो भने 3000 इन्टु 10 30,000 एड गर्छौँ र 5,000 लेस गर्छौँ, 25,000 एड। अब यतापट्टि जाउँ हामी, यतापट्टि के गर्छौँ त भन्दाखेरि लिफो हो भने 1000 इन्टु 5 5,000, 2000 इन्टु 10 20,000 20,000 र 25,000 भयो। यहाँ 25,000 भयो, यहाँ त 5,000 नै हो। यो फिफो लिफोमा चाहिँ यो मेथड नै सुइटेबल हुन्छ है, अर्को मेथडबाट भन्दा। अर्को मेथडमा चाहिँ फेरि त्यसै गरी भ्यालु नै निकाल्नुपर्छ, युनिटको डिफ्रेन्सबाट निकाल्न मिल्दैन, त्यहाँ पनि यसै गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ। त्यसकाले 1,33,000 1,28,000 यहाँ 98,000 मा अघि आएको पनि त्यही थियो होइन र, हाम्रो एब्जर्प्सन कस्टिङमा 1,28,000 र 1,18,000 आएको थियो, हामीले रिकन्सिलेसनबाट पनि त्यति नै निकाल्नु। ल गजब छैन त, त्यत्रो कता कता के गर्छौँ, गजाङ गुजुङ गर्छौँ, जसरी गरे पनि आउन चाहिँ त्यही आउँछ, आउने एउटै रहेछ। र अस्ति नै ओलिभाको भाषण जस्तै के धागो बाँधेर कि के गरेर भने। ल यसमा हामीले रिकन्सिलेसन पनि सक्यौँ, मैले यति नै हो यसमा गर्नुपर्ने। अब हामीले मैले त्यो क्लासरुममा पोस्ट गर्दै छ, त्यसमा हेर्ने यो 7 हो, 8 र 9 पनि लिफो फिफोकै केस छ। 8, 9 अनि अर्को केस स्टडीको प्रब्लम छ एउटा, लिफो फिफो आउने त्यही 3टा क्वेसन छ। ल के गर्ने त, आज यति गर्ने हो त। ल यहाँसम्म केही छ भने भनौँ, छैन भने म एटेन्डेन्स लिन्छु, एटेन्डेन्स नलिकन नछोडौँ क्लास। आज त धेरैजना पो छौँ त।
युट्युबको क्रेज बढिसक्यो सरको पेज बढ्दैछ सर हजुर हजुरले यो सबै गुगल क्लासरुममा राख्दिनुहुन्छ केमा राख्दिनुहुन्छ गुगल क्लासरुममा क्वेसनहरू गुगल क्लासरुममा राखेको छ मैले यसको भिडियो पनि मैले क्लास लिंक छ भने गुगल क्लासरुममै राखेको छ युट्युबको लिंक छ गुगल क्लासरुममा क्लास चाहिँ एउटा मात्रै रहेछ नि सर रेकर्डेड क्लास सबै त राखेको छैन दुईटा छ रेकर्डेड सरको दुईटा छ हाम्रो रेकर्डेड भित्र चाहिँ होइन त्यो युट्युबमा छ के युट्युबमा चाहिँ एउटा छ त्यो रेकर्डेड अर्कोमा चाहिँ तीनटा छ तीनटा हो कि चारवटा युट्युबमा दुईटा देखाएको थिएँ मैले एउटा मात्रै भेटेँ तल ठिकै छ होइन त्यसमा त्यो हेर्ने त्यसमा हेरेर